माननीय दर्शक बिन नमस्कार कार्यक्रम लाइफ ओके टेलिभिजन को लाइफ ओके सन्दर्भमा यहाँहरुलाई हार्दिक स्वागत छ। हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ वास्तवमा भन्नु पर्दा मोडल सुपरस्टार 2024 प्रतियोगिता यो बौद्ध हेरिटेज काठमाडौँमा भव्य समापन बीच समारोहमा सम्पन्न भयो, जसमा 37-38 जना युवा युवतीहरूले भाग लिएका थिए। त्यसमा फर्स्ट रनर अफ हुनुभएको छ अलिसा बहिनी, त्यस्तै अर्गनाइजर चोइस हुनुभएको छ मनिषा राज वंशी। नमस्कार बन्दगी। अब वास्तवमा भन्यो भने अहिलेको युवा जेनेरेसनमा यो मोडल र मोडलिङ क्षेत्र कस्तो हो, यसले कस्तो खालको समाजमा प्रभाव पार्छ र यो मोडलिङ किन गर्नु पर्यो र अधिकांश युवाहरू विदेशी रहेको अवस्थामा तैपनि नेपालमा यस्ता मोडल र मोडलिङ क्षेत्रमा पनि युवाहरूको चासो बढेको देखिन्छ र अहिले उहाँहरूसँग यो मोडलिङ क्षेत्रका विषयका कुराकानी गर्न हामी गएका छौँ। हाम्रो दुईजना हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, म उहाँहरूलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। दुवैजनालाई कार्यक्रममा एकमुष्ट स्वागत छ है। धन्यवाद, थ्याङ्क यू सो मच। ल, पहिलो हाम्रो फर्स्ट राउन्ड अफ अलिसा बहिनीजीको मैले परिचय माग्छु। तपाईँलाई ठ्याक्क हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई यहाँको परिचय दिनुहोस् प्लिज। नमस्कार, म अलिसा बस्नेत, म हाल भक्तपुरमा जन्मेकी हुँ, म 19 वर्ष भए। धन्यवाद। जस्तै हाम्रो अर्गनाइजर चोइस मनिषा राज वंशीको पनि परिचय दिनुहुन म यहाँलाई अनुरोध राख्छु। नमस्कार बन्दगी, माई नेम इज मनिषा राजवंशी, आई एम फ्रम झापा, करेन्ट स्टेङ एट कालोपोल काठमाडौँ। आई हेभ ग्रेजुएटेड माई मास्टर्स डिग्री इन सोसियोलोजी, प्रोफेसनली आई एम अ टिचर। वास्तवमा अलिसाजी, यो तपाईँलाई छ नि यो होल्डिङ क्षेत्रमा तपाईँलाई भाग लिन अथवा इच्छा आकाङ्क्षा कसरी आयो? तपाईँले सुरुदेखि नै स्कुल लाइफदेखि नै रहर थियो कि अहिले पछि आएर तपाईँले यो क्षेत्रमा भाग लिनु मन लाग्यो? अब कस्तो भन्दाखेरि चाहिँ मैले यो पहिला हुने इन्टरभ्यूमा पनि भनिसकेको छु, म चाहिँ दुई कक्षा थिएँ, जब दुई कक्षा थिएँ मैले चाहिँ एउटा रेखा थापाको गीत देखाएको थिएँ, फिल्म मुभी आएको थियो, अनि त्यो मुभी देखेर चाहिँ मलाई पनि कलाकार बन्न मन थियो, एक्ट्रेस बन्न मन थियो मलाई पनि। सो त्यसरी नै अब मैले त्यहाँबाट चाहिँ म एक्ट्रेस बन्छु भनेर मेरो चाहिँ एउटा सपना चाहिँ कहिले पनि चेन्ज भएन, त्यही एक्ट्रेस बन्छु भनेपछि अहिलेसम्म पनि एक्ट्रेसै बन्नेवाला छ मेरो चाहिँ। अनि त्यसपछि अब एक्ट्रेसमा पनि अब पहिला अलिकति रुचि एक्सपिरियन्स हुनु पऱ्यो नि त, एक्सपिरियन्स अलिकति गेन गरौँ भनेर मैले चाहिँ मोडलिङमा पाइला चालेको छु, अनि मलाई मोडलिङ पनि एकदमै मनपर्छ। सो यो चाहिँ मेरो पहिलादेखि नै रुचि हो, बिचमा आएको रुचि चाहिँ होइन, पहिलेदेखि नै हो। हाम्रो मनिषा राज वंशीजीलाई यो इच्छा आकाङ्क्षा चाहिने कामहरू कहिलेबाट सुरुवाती भयो? किनभने अहिले मैले यहाँलाई भनिसकेँ तपाईँहरू जस्तो युवा विदेशी नै खोजिरहेको देखिन्छ, तपाईँलेहरू चाहिँ यो होल्डिङ क्षेत्रमा हात हाल्यो भने तपाईँले यो इच्छा आकाङ्क्षा प्रेरणा खास कहाँबाट पाउनुभयो, किन तपाईँले यसमा इच्छा जाग्यो? म चाहिँ मिस राज वंशी 2018 पनि सेकेन्ड रनर अप हो, अनि साथै मिस दिपा वर्ल्ड वाइडको पनि विनर भइसकेको 2021। अनि हाम्रो राजवंशी समुदाय भनेको चाहिँ आदिवासी समुदायमा पर्छ होइन, अलिकति पिछडेको भनौँ न, अहिले त कतिपयहरू एजुकेटेड भएर अलिक अगाडि बढ्दै हुनुहुन्छ, तर पनि यस्तो मोडलिङ फिल्डमा चाहिँ अलिकति हाम्रो छोरी चेलीबेटीलाई चाहिँ कमै देख्न पाइन्छ होइन। अनि म चाहिँ यसमा आएर चाहिँ एउटा इन्सपिरेसनल व्यक्ति, यो पनि मोडलिङमा पनि हामी करियर देख्न सक्छौँ होइन, एउटा पोजिटिभ इम्प्याक्टको रूपमा चाहिँ लिन चाहन्छु र त्यही भएर चाहिँ म यहाँ छु। तपाईँलाई घर परिवारले साथ सपोर्ट साथीभाइले के कस्तो भनेको छन्? जस्तै तपाईँ अहिले यो ताज पहिरिसकेपछि होइन, तपाईँ अब यो अर्गनाइज चोइस भइसकेपछि तपाईँलाई जसले चिनिरहेको छ, साथी सर्कल, गाउँघरको छिमेकी, स्कुल कलेजका साथीहरूले के भन्छन् तपाईँलाई? जसले देखे, जसले थाहा पाए नि तपाईँको विषय, अहिले कस्तो खालको मतलब प्रतिक्रिया पाउनु भएको छ साथी सर्कलको? मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ भइसकिन्छ, पहिल्यै सानैबाट हो, तर यो पढ्न चाहिँ पढाइ चाहिँ नबिगार, तर तिर अब अरू हबिजहरू के छ त्यसमा चाहिँ इन्ट्रेस्ट दिए त गर, हामी तँलाई साथ सपोर्ट गर्छौँ भनेर चाहिँ मम्मी पापा सबैजना साथ सपोर्टमै हुनुहुन्छ, साथै सबै फ्रेन्ड्सहरूले कङ्ग्रेचुलेसन गरिरहेको छन्। तर यसपालिको चाहिँ यो 2000 अहिले लेटेस्ट हाम्रो जुन सुपरस्टार मोडल भयो नि होइन, यसमा चाहिँ अलिक साथ सपोर्ट मैले मेरो समुदायबाट पनि कमै पाएँ, किनभने अलरेडी मैले पहिला नै पेजेन्टहरू जितेको कारणले होला कि, या फेरि काठमाडौँमा अलिकति कम्पिटिसन पनि टफ थियो होइन, 40 पार्टिसिपेन्टहरू हामी थियौँ, अनि त्यति धेरै साथ सपोर्ट झापाबाट चाहिँ पाइनँ, तर काठमाडौँको समुदाय राजवंश समुदायले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो, म उहाँहरूप्रति निकै आभारी छु होइन। अनि साथ सपोर्टहरू नपाउँदा कसैले ब्याक बाइटिङ बिचिङ गर्दाखेरि खुट्टा तान्दाखेरि पनि मलाई चाहिँ एउटा मेरो इगो बुस्ट भयो कि मैले होइन म गरेरै छोड्छु, म गर्न सक्नुपर्छ, म गर्छु भन्ने खालको एउटा आत्मबल विश्वास बढेर आयो। जस्तै यो क्षेत्रलाई तपाईँले कसरी हेरेको छ? जस्तै कतिले के गर्थ्यो भने पहिला तपाईँ आयोजकहरूले
यसमा तपाईँको महिला हिंसाका कुरा आयो होइन, कति अभिभावकहरूले यस्तो आयोजनामा जानु हुँदैन पनि भन्थ्यो होइन, अहिले तपाईँको आयोजकले गर्ने व्यवहार होइन, त्यहाँ जुन मतलब पर्फर्मेन्स कस्तो पाउनुभयो तपाईँले भनौँ, पहिलाको र अहिलेको फरक केही छ, मतलब तपाईँहरूलाई सम्मान गर्ने अथवा तपाईँहरूमाथि कुनै हिंसाको सम्भावना होइन, कहीँ केही सङ्ख्या केही देख्नुभयो कि एकदम ठिक छ, आउने जेनेरेसनको लागि पनि तपाईँ शुभकामना दिएर अगाडि बढ्न अनुरोध आग्रह गर्नु चाहिँ के भन्नु तपाईँलाई कस्तो लाग्यो? हाम्रो रोजिन सरको चाहिँ मैले पहिला एकचोटि लिएको थिएँ क्लासमाको वाकहरू, अनि अझै यो पालि लिँदाखेरि चाहिँ अझै मेरो वाकहरूमा पर्फर्मेन्सहरूमा निख्रिएको छ, अनि साथै सबै अर्गनाइजरहरू चाहिँ राम्रै हुनुहुन्थ्यो, राम्रै बिहेभ मलाई चाहिँ राम्रै बिहेभ गर्नुहुन्थ्यो, राम्रै लाग्थ्यो मलाई सबै उहाँहरू हजुर। जस्तै हाम्रो अलिसा बन्सेजीलाई के लाग्छ, तपाईँ यो आयोजक भनौँ न, तपाईँहरू अर्गनाइजर भन्नुहुन्छ होइन, आयोजकले गर्ने व्यवहार कस्तो पाउनुभयो तपाईँले अहिले जुन अब तपाईँलाई यो ताज पहिरिनलाई पावर पैसा पदका कुरा होइन, अथवा यसको मापदण्ड के छ, जस्तै तपाईँलाई कसैलाई भन्सुन गरेर लाउनु भयो कि अथवा तपाईँ हेर्दा नराम्रा मान्छे राम्रा मान्छेले अवसर पाएन कि, तपाईँलाई कस्तो लाग्छ, कहीँ के भन्सुन गरेर हो कि तपाईँ आफू सक्षम योग्यता नै भएर यो ताज पहिरिनु? अब त्यो त त्यस्तो भन्ने हुँदैन, मलाई त म डिजर्भिङै लाग्छ, मैले मेहनत पनि गरेको छु, म योग्य नै थिएँ, त्यही भएर मैले यो पाएँ होइन। अब अलिअलि टिकटमा मात्रै पैसा हाल्यो हामीले चाहिँ होइन, खासै पैसा हाल त्यस्तो केही पनि जोड व्यवहार केही पनि थिएन, हाम्रो अर्गनाइजर हाम्रो एकदमै राम्रो भइसकिन्छ होइन, बोल्ने तरिकादेखि लिएर सबैले आफ्नै मान्छे सम्झेर राम्रोसँग व्यवहार गर्नुहुन्छ, एकदमै रेस्पेक्टेड मान्छे। अब त्यस्तो त्यस्तो यो जुन अब यो लाइनमा चाहिँ कसो सुनिन्छ भने यस्तो यस्तो हुन्छन् मान्छेहरू सुनिन्छन् होइन, त्यो केसहरू पनि छ होइन, त्यो सबैतिर त्यस्तो हुँदा पनि हुँदैनन्, अब त्यस्तो मान्छे हुन्छन् होला है, तर अहिलेसम्म भेटेको छैन, भेट्नु अबको जेनेरेसनलाई कस्तो शिक्षा दिन चाहनुहुन्छ, यो क्षेत्र एकदम राम्रो छ, जे बाहिर बजार हल्ला छ त्यो हल्ला, त्यो हल्ला त्यो फेक हल्ला चाहिँ हो होइन, अब कुनैमा त्यस्तो परि पनि रहेको छ होइन, मान्छेहरूको कति नै छ होइन, अब कसैले कसैलाई बदनाम गर्न नि त्यस्तो गर्छन् होइन, सो धेरै छ, आफूले नबुझी न त्यो नभोगी चाहिँ नभन्नु होइन, त्यस्तो पनि हुन्छ नि, त्यस्तो मान्छेसँग अब त्यो सचेत रहनु चाहिँ आफूमा भर पर्छ होइन, आफू राम्रो बाटो हिँड्यो भने कहिले पनि नराम्रो बाटोमा पुगिँदैन क्या, अनि आफूसँग कहिले नराम्रो नै हुँदैन क्या, आफू राम्रो बाटो हिँड्न थाल्छ, अब देश विदेशमा जाइदिएछन् हाम्रो सबै युवाहरू बिर्सिरहेछन् होइन, फेरि तपाईँको सामाजिक सञ्जालको जमाना छ, टिकटक फेसबुक बाहिर वाट्सएप विभिन्न छ नि त अहिले होइन, सबै इन्स्टाग्राम विभिन्न छ, सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो होला कतिको मतलब कङ्ग्रेचुलेसन आयो यस्तो। मैले जब सो गर्न गएँ, मैले मा मेरो टिकटकमा मेरो 50K अहिले 50,000 गरेँ, ऊ भइसकेको छ होइन, इन्स्टामा 50,000 भइसकेको छ मेरो होइन, अनि मेरो इन्स्टामा इन्गेज 800,000 मान्छेहरू छन् होइन, बट त्यतिमा मैले स्टोरी हालेँ मेरो टिकट किन्नलाई, नो वान डिड बाई क्या, एउटा मान्छेले नि टिकट लिएन क्या, नट अ सिङ्गल पर्सन होइन, मैले टिकटको पैसा चाहिँ अब हाम्रो 45 मात्रै थियो होइन, एकदमै राम्रो सो थियो चाहिँ होइन, मैले ट्रेनिङमा 15,000 तिरेर टिकटलाई 10,000 तिरेर गर्दैछु, यसमा चाहिँ हाम्रो 4500 मात्रै टिकट भन्नुभएको थियो, ट्रेनिङ फी पनि फ्री थियो होइन, सो त्यसमा धेरै पैसा गयो होइन, 4500 आफ्नै हाल्यो होइन, कसैले मेरो सिङ्गल टिकट पनि बाई गरेन, अनि त्यसपछि आफूले जुन त्यो टिकट किने त्यसलाई मोमोहरूलाई दिएँ होइन, सपोर्ट चाहिँ मेरो एउटा नै आएन, कङ्ग्रेचुलेसन यति धेरै छ, आई क्यान सो होइन, अहिले पनि म्यासेजमा यति धेरै कङ्ग्रेचुलेसन छ, कुरै नगर्नु क्या, बट मैले चाहिँ एउटा पनि रिप्लाई गरेको छुइनँ, बिकज जब म थिएँ त्यो चाहिएको थियो मान्छे मलाई, त्यो बेला चाहिँ मैले कोही पनि भएन पाइनँ होइन, त्यत्रो 50,000 मान्छे छन् होइन, मलाई फलो गर्ने मलाई हेर्ने होइन, बट नन अफ देम होइन रिप्लाइड कि हुन्छ म सपोर्ट गरिदिन्छु, नराम्रो मान्छेहरू चाहिँ हुँदो रहेछ नि यस्तो यस्तो परेको बेला आफूले हेल्प माग्यो भने नराम्रो कुराहरू चाहिँ गर्ने मान्छेहरू चाहिँ भेटेँ मैले होइन, अब त्यस्तोहरूलाई त के भन्नु, तपाईँको चाहन छ भारीका भारी छ हजुर, त्यो होइन, अब कस्तो हिसाबले छ भन्ने चाहिँ थाहा छैन, छन चाहिँ छ है मसँग, चाहिए बेला सपोर्टै छैन भनेपछि अब त्यो कस्तो भन्नु वास्तवमा नेपाल सरकारले 10 महिना टिकटकमा प्रतिबन्ध लगायो, तपाईँहरू जस्ता एउटा सामाजिक सञ्जालको प्रयोगकर्ता जो मोडल मोडलिङ क्षेत्रमा रमाउन चाहन्छ, कलाकारिता कलाकार बन्न चाहन्छ, तपाईँहरूलाई सामाजिक सञ्जालमा एउटा बिमारीको अक्सिजन जस्तो 10 महिना सरकारले टिकटकमा प्रतिबन्ध लगायो, अब फेरि पुनः टिकटक खोलिदिएको छ, तपाईँ टिकटकलाई कसरी हेर्नुहुन्छ?
टिकटकलाई म एउटा प्लेटफर्मको रूपमा हेर्छु होइन, हामीले चाहिँ जुनै पनि प्लेटफर्म या सोसियल मिडियालाई चाहिँ राम्रो सही तरिकाले युज गर्न सक्यौँ भने, पोजिटिभ इम्प्याक्ट दिन सक्यौँ मान्छेहरूलाई, जेनेरेसनलाई भने चाहिँ त्यसले हामीलाई फाइदा गर्छ होइन। तर अब टिकटकमा पनि हेर्नुहोस् त कति धेरै विकृतिहरू फैलिएको छ होइन, सो इट डिपेन्ड्स अन अस। त्यसको त्यो प्लेटफर्मको चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्नेमा चाहिँ इट डिपेन्ड्स। मतलब यसले मान्छेहरूलाई अहिले कतिले बिजनेस पनि अगाडि बढाएको छ होइन, जस्तै अहिले हाम्रो अलिसाजीले भन्नुभयो होइन, उहाँको अब 50,000 or 7-8 lakh मान्छे फलोअर्स भइसक्यो होइन, कति मान्छेहरूले यसलाई कमाइ खाने भाडो पनि बनाएको छ। दुरुपयोग गर्नुलाई छोडेर दुरुपयोगवालालाई कारवाही गरेर, जो अलिसाजी जस्तो राम्रै काम गरेर राम्रो पर्फर्मेन्स देखाएर पनि आफ्नो फलोअर्स त बढाइरहेछ नि, त्यस्ता कोलाई त यो त फेरि एउटा अक्सिजनै भएन र हजुर, उहाँहरूको लागि चाहिँ एउटा गुड प्लेटफर्मै हो होइन। जस्तो हामीले कुनै पनि प्लेटफर्मलाई सही तरिकाले युज गर्न सक्यौँ भने चाहिँ त्यसले हामीले राम्रै गर्छ होइन, तर त्यो प्लेटफर्मलाई पनि मान्छेहरूले कसरी लिइरहेको छ भन्दाखेरि भाइरल हुनको लागि हुन्छ नि, जस्तो पनि पोस्ट गरिदिने जस्तो पनि हालिदिने होइन। त्यस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई त म त उहाँहरूलाई केही भन्न चाहन्न, किनभने मान्छेहरूको आफ्नो आफ्नो इच्छा हो होइन, कसैले भाइरल हुनु मन लाग्छ, कसैले के हुनु मन लाग्छ होइन, अर्काको त्यो बनाउनु चाहिँ भएन। तर सदुपयोग गरेर भाइरल हुँदा राम्रो कि दुरुपयोग गरेर भाइरल हुँदा? अबभियसली सदुपयोग गरेर भाइरल भएको यसमा चाहिँ मेरो कुरा भन्न चाहे कि होइन, जस्तै कति मान्छेहरू सुन्नु न अनावश्यक अङ्ग प्रदर्शन गरेर भाइरल बनाएको देखिन्छ होइन, कसैले के गरेर कसैले, तर राम्रै काम गर्नेले पनि तपाईँको त भाइरल हुँदो रहेछ त होइन, ती मान्छेको लागि त यो त एउटा अक्सिजनै साबित भयो नि त होइन, व्यवसाय चलाइरहेछ। तपाईँ कति मान्छेले लाइभ गरिरहेछ काठमाडौँबाट कपडा पसलहरूले होइन, जस्तै त्यहाँ तपाईँको त्यहाँ मैले हिजो एउटा हेरेको थिएँ टिकटकमा, तपाईँको मोमोको विज्ञापन गरिरहेको थियो, मान्छे खाने मान्छेको भिड छ, उसले लाखौँ रुपियाँमा मगाउँदैछ, राम्रो माल दिएको थियो, भाइरल भइदियो होइन। तर यो एउटा तपाईँको यो प्लेटफर्म त राम्रो छ नि त, तर सरकारले यसलाई सधैँ रोक्न चाहिँ भएन, चलाउनु पऱ्यो होइन त, ठिक छ। तपाईँ अहिले सरकारले यो सञ्चालनमा ल्याएको यो प्रयोग टिकटकको प्रतिबन्ध हटाएको मलाई त ठिकै लाग्छ, किनभने डिफ्रेन्ट पिपल हेभ डिफ्रेन्ट माइन्ड सेट होइन, सबैको आफ्नो लाइफ हुन्छ, आफ्नो चोइस हुन्छ होइन, त्योलाई चाहिँ प्लेटफर्मलाई हामीले कसरी युज गर्ने, कसरी प्रयोग गर्ने भने इट डिपेन्ड्स अन पिपल। सरकारले यसमा पनि केही अलिकति रिमोट कन्ट्रोल राख्नु पर्यो, दुरुपयोग गर्नेलाई साँझो लाउन सक्नु पर्यो, सदुपयोग गर्नेलाई पुरस्कृत गर्नु पर्यो, प्रोत्साहन गरेर चाहिँ अगाडि बढाउनु पर्यो। ल अलिसाजी तपाईँ के भन्नुहुन्छ यही विषयमा? तपाईँले अहिले भन्नु खोज्नुभयो होइन, यसलाई सदुपयोग दुरुपयोग अथवा कसरी यसलाई कस्तो तरिकाले प्रयोग गर्नुपर्छ होइन, यसबाट फाइदा कि बेफाइदा कि, तपाईँ टिकटकै विषयमा पनि भन्नुहोस्। अहिले नेपालमा टिकटकले धेरै राम्रो मार्केट ल्याएको छ क्या है, युवा युवती हामी जस्ता बुढाकोलाई पनि यो एउटा टाइम पास भएछ होइन, कति व्यवसायलाई एउटा व्यवसाय गर्ने विज्ञापन भएछ, अहिले मैले भने लाखौँ नै मगाएको थिएँ, उसले एक वर्षमा गर्न नसक्ने व्यवसाय एक घन्टा गरे देखेँ मैले हिजो, यो त एकदम राम्रो रहेछ नि त होइन, एउटा कपडा पसले सारी मेरो पसलमा सेलमा 500 छ भन्छ, अनि अहिले त अनि सबैले किन्ने पनि अनलाइनबाट जे टिकटकबाट धेरै त्यही मगाउने, सबैको बिजनेस चलिरहेछ, राम्रो भइरहेछ होइन, अब नराम्रो मान्छेहरूलाई त ठेगानमा ल्याउनै पर्यो होइन, अब अनि त्यही हो, अब राम्रोसँग चलायो भने त एकदम राम्रो प्लेटफर्म हो टिकटक, मेरो लागि पनि एकदमै राम्रो हो टिकटक चाहिँ, म पनि लाइभै बस्छु होइन, लाइभै बस्छु, अब भन्छन् है भिखारी सिखारी के भन्छन्, मैले लाइभ बसेर गिफ्टमा त होइन होइन, अब लाइभ बसेर गेम खेलिन्छ, पैसाहरू आइरहेको हुन्छ होइन, पैसा पनि हुन्छ, अब आफूलाई एउटा भयो नि त होइन, एउटा बाटो भयो नि त होइन, नराम्रो काम गरेर पैसा कमाएको होइन, लाइभ बसेर पैसा कमाउँदैमा त्यो भिखारी सिकारी हान्थेन भन्नु चाहिँ भएन होइन, उसलाई त मैले अहिले भने नि त कोही अभिभावकले आफ्नो छोरीलाई यो क्षेत्रमा नि पठाउँदैन, कोहीले यसैबाट अब तपाईँको सम्बन्ध नाम पनि कमाएको छ नि, यो क्षेत्रलाई सदुपयोगबाट अगाडि बढाउने कि दुरुपयोगको साथ अगाडि बढाउने, त्यो उसकै हातमा हुन्छ, उहाँले टिकटकको कुरा गर्नुभयो होइन, सदुपयोगको साथ अगाडि बढ्नु पऱ्यो नि होइन, पोजिटिभ थिङ्किङको साथ, ठिक छ टिकटक चले अहिले एकदम राम्रो समयलाई त हजुर। अनि अब तपाईँको जुन एउटा भावी भनौँ न, अबको रणनीति के छ, तपाईँ चलचित्रमा अभिनय गर्ने विचार छ कि होइन, अब के गर्नुहुन्छ, अब यो तपाईँको जुन यो तपाईँ त फर्स्ट रनर अप हुनुभएको छ होइन, है 2024 अस्ति त्यो हेरिटेज होटेलमा भएको कार्यक्रममा, अब तपाईँको भाग्य भविष्य अथवा भावी दिनहरू कसरी अगाडि बढ्छ? अब मेरो सोचाइमा चाहिँ मेरो भावी दिनहरू कसरी बढ्छ भने, पहिला यो म दसैँ तिहारपछि छ हाम्रो थाइल्यान्ड जाने, त्यो थाइल्यान्डको कम्पिटिसन सकाएर आउँछु, सकेसम्म अब जित्नै खोज्छु, जित्न सकिनँ भने स्टेजमा पुग्नु नि ठुलो कुरा हामीहरूलाई चाहिँ, सबै सधैँ जित्नु नै सबै कुरा होइन नि त,
अनि त्यसपछि त्यसपछि म मेरो स्टडिज कम्प्लिट गर्छु अब ब्याचलर बाँकी छ मेरो प्लस टू सक्यो मैले विदेश जान लगाएको भएर चाहिँ मैले एक वर्ष मेरो लस भयो होइन सो अब ब्याचलर गर्छु अनि त्यसपछि चाहिँ त्यो ब्याचलरकै क्रममा चाहिँ म एक्टिङ सिक्छु एक्टिङ सिक्छु होइन अब नसिकी गएर पनि भएन नि त आफ्नो बेजत मात्रै हान्न जानु भएन नि त अब त्यहाँ गएर केही आउँदै आएन अडिसनमा गएर ठिङडिङ उभिनु पऱ्यो भने त आफ्नो नराम्रो भयो नि त सो म चाहिँ सिकेर केही बनेर आफ्नो खुट्टामा उभिएपछि मात्रै एक्टिङमा पाइला चाल्छु किनकि एक्टिङ मेरो पहिले सानोदेखिकै सपना हो सो एक्टिङ चाहिँ म गर्छु नै अभिनेत्री त म हुन्छु नै सो अलिकति टाइम चाहिँ लिन्छु भर्खर 19 वर्ष भयो म सो मसँग टाइम पनि छ पढाइ सक्दै एक्टिङ सिक्छु अनि पढाइसक्ने बित्तिकै एक्टिङमा जान्छु म चाहिँ तपाईँ निरन्तर त दिनुहुन्छ कि फेरि यसो बोयफ्रेन्ड होला बिहासिया गरेर अलमली त्यस्तो हुँदैन नि निरन्तर त दिन सक्नुहुन्छ सक्छु कुनै पनि कामको लागि तपाईँ एकदम निरन्तर त दिनुपर्छ तपाईँ आज यो क्षेत्रहरू यही क्षेत्र राम्रो त्यो क्षेत्रहरू त्यही क्षेत्र राम्रो त्यो क्षेत्र एउटा क्षेत्रमा तपाईँ छ नि एकदम डेलिकेटेड भएर निरन्तरता दिएर लाग्नु पर्छ त्यो चाहिँ ममा छ नै अब म मतलब जस्तो भन्छ कि म दुई कक्षादेखि नै म एक्टिङै गर्छु भन्थेँ र मेरो अहिलेसम्म त्यो चाहना मर्या पनि छैन अनि अलिकति घरमा अलिकति सपोर्ट थिएन सानोमा चाहिँ माम बाबालाई अलिकति मन पर्दैन बाबालाई तर्सम्म मन पर्दैन अनि मामु चाहिँ अब मेरो सो हेरेर आइरहनु हुन्छ अनि उहाँलाई थाहा भयो होइन उहाँको नजरमा नि मोडलिङ भने नराम्रो थियो है एकदमै नराम्रो थियो यस्तो उस्तो भन्दै थियो होइन जब मैले गर्न थालेँ मैले मेरो मम्मीलाई जहाँ पनि लगाएर देखाउन थालेँ मेरो सोहरू देखाउन थालेँ मैले जित्न थालेँ त्यसपछि मेरो मम्मीले मलाई विश्वास गर्नुभयो कि यो क्षेत्र यस्तो होइन रहेछ राम्रोसँग गऱ्यो भने राम्रो क्षेत्र रहेछ अब नराम्रोसँग गर्ने होला है नराम्रो क्षेत्र हो थाहा छैन बाबाको त बाबालाई त मनै पर्दैन यसमा चाहिँ मलाई अलिकति फिक्स छुइनँ बाबाको चाहिँ अलिकति गाह्रै छ मामुलाई उयो गरे त्यो पनि बाबाले पनि रोक्नुहुन्न केही पनि भन्छन्न बाबाले पनि अलिकति खासै खुसी चाहिँ हुनुहुन्न किनकि बाबालाई अब आफ्नै काममा हुनुहुन्छ होइन अनि सो यस्तो कुराहरूमा टाइम हुँदैन नि त अनि बुझ्ने मौका पाउनु भएन नि त कुनै दिन बुझ्नु होला हेरौँ मनिषाजी तपाईँलाई पनि मैले यही प्रश्न राखेँ होइन तपाईँको अब भावी रणनीति के हुन्छ अब आउने दिनहरू कसरी अगाडि बढ्छ केमा तपाईँ अब डेलिकेटेड भएर उहाँले जस्तै लाग्नुहुन्छ मेरो चाहिँ भर्खरै मास्टर सक्यो अहिले मेरो करेन्टली म थेसिस गरिरहेको छु होइन प्रपोजल पास भइसक्यो अनि मेरो भावीको दिनहरूमा आफ्नो स्टडी कन्टिन्यू गर्ने हो एमफिल गर्ने हो अनि सायद अब त मास्टर सकेपछि कलेज लेभललाई पढाउने भनेर सोच छ मेरो सो लेट्स सी व्हाट ह्यापन्स अहिलेसम्म जस यसलाई निरन्तर दिने नै विचार गर्नु भएको छ कि के छ मोडिङ म आफ्नो पढाइ सँगसँगै म जति सक्छु म निरन्तरतै दिन्छु तर फर्स्ट प्रायोरिटी इज माइ स्टडी अब अहिले तपाईँले कुन कता के थाइल्यान्डकै कुन राष्ट्र जाने कुरा गर्नुभएको थियो कहिलेतिर जाने कुरा छ हाम्रो चाहिँ तिहार पछि लाने कुरा छ तिहारको कति दिनपछि हाम्रो चाहिँ थाइल्यान्डमा फेरि इन्टरनेसनल सो हुनला छ अनि यो इन्टरनेसनल सो हुन्छ अब हाम्रो चाहिँ ए मोडल सुपर स्टार 4 सिजन 4 भन्ने त्यसको लागि चाहिँ हामी जाँदैछौँ अनि त्यहाँ अब विभिन्न देश विदेशबाट मान्छेहरू आउनुहुन्छ उहाँसँग हाम्रो कम्पिटिसन हुन्छ हामी चाहिँ यहाँबाट जाने 7 जना भयो अब अलिकति डिजर्भिङ मान्छेहरू छुट्या भएर सरले 1-2 जनालाई मौका दिने कि भन्ने पनि कुरा गर्नुभएको छ मेबी 8 जना हुन्छ मोटामोटी खर्च अब त्यही हो जान प्लेन टिकट परिहाल्यो होइन 70 छ 1-2 वेको होइन 70,000 छ अब अर्को 70 मतलब होइन 2 वेकै आउन जाने खानपान त्यो व्यवस्थापन त्यसको लागि हो अनि त्यो सबै चाहिँ सरहरूले बिहार्ने हो हाम्रो खर्च हुँदैछ हामीलाई आफूलाई लाग्ने अब आफूलाई केही मन पऱ्यो भने किन्ने त्यो मात्रै खर्च हो अरू सबै खर्च भन्नु अनि गाउँका साथीहरू के होला अलिकति मतलब अहिले तपाईँले भन्नु जाति हिसाबले अलिकति रिस गरे जस्तो अलिक ईर्ष्या गरे जस्तो बताउनु भयो ह्याप्पी छैन नि केही केही समय ईर्ष्या भन्नाले यसलाई ईर्ष्या भन्नु मिल्दैन अब म झापामा अहिले हाल छैन म अहिले काठमाडौँमा बस्छु होइन अब तपाईँले सामाजिक सञ्जालले तपाईँ कुन झापा कुन अमेरिका अहिले यति नै बनाइदिन्छ सामाजिक सञ्जालबाट त उहाँहरूले एकदमै धेरै नै सपोर्ट गर्नुभएको छ अनि धेरै नै पेजहरूमा मेरो फोटोजहरू भिडियोजहरू राखिरहनु भएको छ सामाजिक सञ्जालबाट त सम्पूर्ण राजवंशीहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ त्यसको लागि अनि थ्याङ्क यू सो मच ल अब हाम्रो फर्स्ट टाइम अलिसा मर्जेन्सी हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ हाम्रो कार्यक्रम
को बिट मार्नु पर्ने बाध्यता पनि छ, अँध्यारै भइसक्यो बाहिर भित्र उज्यालो देखेर हुँदैन है। हाम्रो यो लाखको कि टेलिभिजन हेरेर बस्नु भएको दर्शकलाई अन्त्यमा तपाईँ के भन्नुहुन्छ? अब यस्तै हो, अब धेरै ठुलो ठुलो सपना छ होइन, अब सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि अलि अलिकति नराम्रो नराम्रो कमेन्टहरू देखिरहेको छु मैले चाहिँ, मेरो अब जति मान्छे पुग्यो खुट्टा जाँदो रहेछन् होइन, नराम्रो नराम्रो भन्दो रहेछन्, लाइक ट्रोलहरू गर्दो रहेछन् होइन। सो त्यो चाहिँ बन्द गरिदिनु होला, म आफ्नो ठाउँमा ठिक छु होइन। सो कसैले नि यसरी यस्तो हेटफुल नगरिदिनु होला, मैले तपाईँहरूलाई केही गर्दा पनि छैन। सो थ्याङ्क यू, सो सपोर्ट गरिदिइरहनु होला है, थ्याङ्क यू। अनि मनिषा राजजी तपाईँ के भन्नु हजुर? जिन्दगी भनेको चाहिँ सङ्घर्ष रहेछ होइन, मैले पनि धेरै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आइपुगेँ। एउटा गाउँको छोरी आज काठमाडौँमा आएर यस्तो इन्टरनेसनल प्लेटफर्ममा हिँड्नु नि मेरो सौभाग्यको कुरा हो। अनि लक्कीली आई मिन टप सिक्स अनि थाइल्यान्ड रिप्रेजेन्ट गर्न पाउँदाखेरि मेरो समुदायबाट आइ एम सो ग्रेटफुल टु हेभ अल द पिपल इन माई लाइफ हु सपोर्टेड मी। अनि आफूले चाहिँ अब दुःख गर्दैछु, स्ट्रगल गर्दैछु, यो काम भएन भनेर चाहिँ हार मान्नु हुँदैन रहेछ। आफ्नो मन सफा छ, आफ्नो मेहनत हार्डवर्क गरेर चाहिँ हामी गन्तव्यसम्म पुग्न सक्दो रहेछौँ। आफूमाथि चाहिँ एउटा कन्फिडेन्ट र विश्वास राख्नु पर्दो रहेछ। एन्ड थ्याङ्क यू एभ्री वान, किप सपोर्टिङ। हस् कार्यक्रममा आइदिनु यहाँ दुवैजना, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। आदरणीय दर्शकबिन, आज हाम्रो फर्स्ट राउन्ड अफ हुनुहुन्थ्यो परीक्षा बस्थ्यो, त्यस्तै अर्गनाइजर चोइस मनिषा राज वंशी हुनुहुन्थ्यो र उहाँहरू कार्यक्रममा आइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो प्राविधिक मित्र रमा कार्की, म कार्यक्रम प्रस्तुता मनोज थापा, हामी होल टिम कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।